यो अर्मलाकोटको टुप्पोमा हामी यतिखेर यो अर्मलाको डाँडाको पिक पोइन्टमा छौँ। करिब हामी 7 घन्टा हिँडेर हामी यहाँ यो ठाउँमा आइपुगेका छौँ होइन। पोखराबाट हामी पैदल यात्रा मात्र 7 घन्टा भयो कि कसो भयो? पैदल यात्रा मात्र 7 घन्टाको पैदल यात्रामा हामी यो चाहिँ यो ठाउँमा आएका छौँ। अत्यन्त एकदमै एडभान्चर रहेछ यो चाहिँ। यहाँ यो खास गरी बाघहरूले राति बिहा गर्ने ठाउँ रहेछ। हामी यो बाघको बिहा गर्ने ठाउँमा र बिहा गरेर ठाउँमा छौँ यतिखेर। ठाउँको नाम हामीलाई थाहा छैन। योभन्दा माथि अब डाँडै छैन, यस्तो ठाउँमा हामी एकदम यो फोनमा देख्यो भने त लास्टै डर लाग्दो हो क्या रियलमा त। पुरै नियाला घारी पुरै के हो यो त। पिस्काजी अब हामी देख्न सक्छौँ यहाँ त। होय कमन कहाँ छौँ छोरी हामी अहिले? जिन्दगीको गोरेठोमा लैजा। बाटो अच्छा छ छोरी? बाटो होइन के हो त? अब हामी यो अप्ठ्यारो भिरालोबाट हामी फेरि यो डाँडो र यो डाँडाको बिचको समर्थल भागमा यस्तोमा आयो हामी। अब पुरा समर्थल यहाँ भन्ज्याङ भन्छ यसलाई। दुई डाँडाको बिचको उसलाई भन्ज्याङ। त्यो झोला फाले छोरी, त्यो झोला फाले फालिदिया ल आइज होइन आइज।